विश्व स्वास्थ्य संगठन का अनुसार संसार में सवारी दुर्घटना मृत्यु को दशौं कारण में पर्छ अनि घाइते एवं बिरामी नवौं कारण में। तर नेपाल स्वास्थ्य अनुसंधान परिषद को तथ्यांक अनुसार सवारी दुर्घटना नेपाल में भने मृत्यु को चौथो कारण हो। पहिलो में झाडापखाला औलो लगायत विभिन्न सरुवा रोग र कुपोषण देखिएको छ, जसमा कुल मृत्यु को 42% पर्छ। त्यसपछि मुटु संबंधी रोगबाट 25% र क्यान्सरबाट 11% मानिसको मृत्यु हुन्छ। चौथोमा सवारी दुर्घटना नै हो, यसमा 7% मानिसको मृत्यु हुने गरेको छ। सडक दुर्घटनाबाट मृत्यु हुने र अपाङ्गताको अधिकांश शिकार युवा हुने गरेको तथ्याङ्कमा उल्लेख छ। अध्ययन अनुसार नेपालमा सवारी दुर्घटना वार्षिक करिब 6% का दरले बढिरहेको छ। दुर्घटनाको सबैभन्दा जोखिममा सडक प्रयोगकर्ता, पैदल यात्रु, मोटरसाइकल र साइकल यात्रु, सार्वजनिक सवारीका यात्रु रहेको पाइएको छ। मोटरसाइकलको संख्या नै बढी छ र खास गरी मोटरसाइकल चलाउने बढी युवाहरू हुन्छ र त्यसपछि 18-25 वर्षको मान्छेहरू बढी दुर्घटना परेको हाम्रो फाइन्डिङले देखाएको छ र त्यो बढी मोटरसाइकल नै हो, किनभने मोटरसाइकल चालक र मोटरसाइकल आफै पनि दुर्घटनाका के हुन्छ कारण उमेर समूह एउटा, त्यसपछि दुई पाङ्ग्रे थोरै पनि ब्यालेन्स बिग्रियो भने दुर्घटना हुन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार प्रत्येक वर्ष सडक दुर्घटनामा करिब 1500-2000 मानिसले ज्यान गुमाउँछन्। प्रहरीको तथ्याङ्क अनुसार सडक दुर्घटनामा दैनिक औसत 3-5 जनाको मृत्यु र 33-40 जना घाइते हुने गरेका छन्। भर्खरै सकिएको आर्थिक वर्षमा 1816 जनाले ज्यान गुमाए। चालकको लापरवाही, सडकको बिग्रदो अवस्था लगायत दुर्घटनाका प्रमुख कारण हुन्। सबभन्दा बढी सवारी चालकको लापरवाही भनेर 87% हाम्रो फाइन्डिङमा सवारी चालक भनेको छ, अनि 13% अरू फ्याक्टरमध्ये अब रोड पनि आयो, रोड इन्जिनियरिङ, त्यसपछि हामीहरूको अनुशासन, सडक अनुशासनको जुन पालना गर्ने सिस्टम छैन त्यो, त्यसपछि प्यासेन्जरहरू हिँड्ने बटुवाहरू, अरू धेरै फ्याक्टरहरू छन्। सडक दुर्घटना न्यूनीकरणका लागि राज्यले योजना बनाउन सक्नुपर्छ। हरेक दुर्घटनाका कारणको खोजी गर्न विज्ञहरूबाट निष्पक्ष अनुसन्धान र यसको निर्ममतापूर्वक कार्यान्वयन हुनुपर्छ, नत्र यसले झन भयावह अवस्था ननिम्त्याउला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।